नमस्कार। आज हामी तीजको सङ्घारमा उभिएका छौँ। आज हामी हाम्रो समयको परिधिमा बाँधिएका छौँ। हामी छोटो समयमा हामीले हाम्रो कार्यक्रम समापन गर्नु छ। त्यसैले यहाँहरू सम्पूर्णले आफ्नो रचना प्रस्तुत गर्दा छोटो समय सम्बोधन धेरै नगरिकन छोटो समयमा गरिदिनु होला पनि भन्न चाहे। सम्बोधन गर्दै नगर्ने। अब हामी सम्पूर्णमा उपस्थित रहनुभएकामा आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। आजको यस हरितालिका तीज 2078 को शुभकामना आदान प्रदान कार्यक्रममा सभापतिको रूपमा सभापति आसन ग्रहण गरिदिनु होला। कल्पलता साहित्य परिवारकी उपाध्यक्ष कोषाध्यक्ष रेणु अधिकारी मौनताज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले अत्यन्त आदरणीय दिदी, हामी सबैकी प्यारी दिदी प्राध्यापक डाक्टर कार्की शर्माज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यता पछाडि पऱ्यो, म चाहिँ अगाडि भयो। यताबाट चलाऊ है, यहाँबाट चलाऊ। आजको यस हरितालिका तीजको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा विशिष्ट अतिथिको रूपमा टोखा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष केशव खत्रीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नरबहादुर विशीजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँ कल्पलता साहित्य परिवारको अध्यक्ष हुनुहुन्छ। सबैले यथास्थानमा आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य भन्नु पर्यो नि, सभासद हो नि त। हाम्रो टोखा नगरपालिका वडा नम्बर 8 वडा सदस्य चन्द्रा नेउपानेज्यू, यसै गरी सपना अग्लेज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। निशा पाण्डेज्यूलाई पनि अतिथिको आसन, वडा सदस्य 8 नम्बर हो, महिला सदस्य टोखा नगरपालिका वडा नम्बर 8 वडा सदस्य निशा पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कल्पलता साहित्य परिवारको उपाध्यक्ष दामोदर ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धनबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उमेश पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भागीरथी काफ्लेज्यूलाई पनि भगीरथ काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गणेश प्रसाद कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साहित्यले गरेको हो कि राजाराम कुडासैनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक। इकै सभापति भनेर गराउँदा गराउने हो नि। हामी सबैजना नवराज अतिथि अथवा हाम्रा प्रमुख अतिथि पुस्तकालय सचिव नवराज पुस्तकालय सचिव राप्रपा क्षेत्रीय सचिव भने होइन, राजनीति निकाल्दै ननिकाल्ने पोस्टै राजनीतिको हुन्छ। अन्त कहाँ के पोस्ट होइन, यो त साहित्य हो मात्रै हो कि सिलवाल। धोती फाले। सबैलाई नमस्कार। आजको यस कल्पलता साहित्य परिवारको तर्फबाट सभापतित्व गरिरहनु भएको बहिनी रेणु अधिकारी, प्रमुख अतिथि दिदी प्राध्यापक डाक्टर गार्गी शर्मा र विशिष्ट अतिथि हाम्रा यस वडाका वडाध्यक्ष केशव खत्रीज्यू लगायत सम्पूर्ण उपस्थित
महानुभावहरूलाई म कल्पलता साहित्य परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु र आजको यो कार्यक्रम असाध्यै अपरझटमा हुन्छ कि हुन्न कि भन्ने तरिकाले तयार गरिएको हो। किनभने हामीले यसमा साहित्य परिवार मात्रै गरौँ भनेर गरेको थियौँ, त्यो पनि हामी थोरैजना छौँ त्यसमा पनि। अनि वडा अध्यक्षज्यूलाई भनेको, वडा अध्यक्षज्यूले ल त्यसो भयो भने हाम्रा दिदीबहिनी पनि डाकौँ भनेर मैले डाकेको, तर त्यसमा चाहिँ एकजना बहिनी मात्रै आउनु भएको छ, निशाजी। अब चन्द्राजीलाई त साहित्यकार तर्फबाटै डाकिएको थियो, अरू सायद आउँदै हुनुहुन्छ होला। र हामीले यसलाई लामो तन्काएर ठुलो कार्यक्रम गराएको पनि होइन र कल्पलता दर्ता प्रक्रियामा जाँदा ठ्याक्कै कोरोनाले भेटायो, त्यस कारणले यसको दर्ता नम्बर लिएका पनि छैनौँ हामीले। र यो कल्पलता साहित्यिक परिवारले अहिलेसम्म एउटा मात्रै पुस्तक निकालेको छ। त्यो कल्पलता जुन अहिले हामीले तपाईँहरूको हातमा दिनेछौँ, जसलाई दिइयो त्यो ठिकै छ, नलिएकाले लैजानु होला। र आज खास गरिकन तीजको दिन, दरखाने दिन भएको हुनाले हामीले सानो दरखाने कार्यक्रम बनाएका छौँ, जुन अब सुरु भइ नै हाल्छ, तयारी छ, अब ल्याउँला। र त्योभन्दा अगाडि मैले दिदीबहिनीहरूलाई भनेको थिएँ, खास गरिकन यो दिदीबहिनीकै कार्यक्रम भएको नाताले तपाईँहरूले कला भएकोले गीत बनाएर ल्याउनुहोस्, आफ्नो गीत गाउनुहोस्। कला नहुने साहित्यिक कला भएकोले आफ्नो एक-एकवटा रचना ल्याउनुहोस् भनेर मैले भनेको थिएँ। अब कोले ल्याउनु भएको छ, कोले ल्याउनु भएको छैन। यदि ल्याउनु भएको छ भनेपछि हामी ढिला नगरिकन पहिले कविता वाचन गरेर अनि दर खाएर बाहिर निस्कौँला। यो हाम्रो ठुलो कार्यक्रम नभएको र पूर्व साँच्चै भन्ने हो भने बैठक बसेर गराएको पनि होइन, यो बिना बैठक मौखिक सूचना अनुसार गरेको हुनाले त्यो पनि हामी केही मान्छे दुईजना तीनजनाले मात्रै सल्लाह गरेर सबैले डाकौँ भनेको हुनाले यसमा मेरो गल्ती कमजोरी भयो होला, त्यसको लागि मैले क्षमा माग्दै र फेरि यहाँहरू सबैलाई कल्पलता साहित्यिक परिवारको तर्फबाट पुनः एकचोटि स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु। हस्त, नमस्कार। यसरी निस्केर अहिले फेरि अब रचना वाचन र शुभकामना आदान प्रदान कार्यक्रममा जोड्न लाग्दैछु। रचना वाचनमा सुरुमा मैले नै दुईवटा तीजको गीत छोटो दुईवटा सुरु गरेर अनि उहाँलाई शुभकामना दिन्छु मैले। अब त्यो ल्याए हुन्छ है। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजु भाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजु भाइ, यो चेलीको वेदना भन्छु आजलाई, यो चेलीको वेदना भन्छु आजलाई। घुम्दै फिर्दै यो तीज फेरि पनि आएको, घुम्दै फिर्दै यो तीज फेरि पनि आएको, माइत जान मलाई त मन लागेको, माइत जान मलाई त मन लागेको। माइती पर्यो गाउँमा मेरो घर पर्यो सहर, माइती पर्यो गाउँमा मेरो घर पर्यो सहर, माइत जान मलाई त लाग्यो रहर, माइत जान मलाई त लाग्यो रहर। खोला पनि बढेको छ पहिरो पनि झरेको, खोला पनि बढेको छ पहिरो पनि झरेको, यस्तो बेला घुम्दै फिर्दै तीज परेको, यस्तो बेला घुम्दै फिर्दै तीज परेको, यस्तो बेला घुम्दै फिर्दै तीज परेको। आज राति सपनीमा माइती घर देखेको, आज राति सपनीमा माइती घर देखेको, यो पापी कोरोनाले बाटो छेकेको, यो पापी कोरोनाले बाटो छेकेको। नरुनु है मेरी आमा दुनियाँको माझमा, नरुनु है मेरी आमा दुनियाँको माझमा, छोरी आउने बाटो हेर्दै झम्के साँझमा, छोरी आउने बाटो हेर्दै झम्के साँझमा, छोरी आउने बाटो हेर्दै झम्के साँझमा। अहिले यति गरी शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई
शुभकामना प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि टोखा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष केशव खत्रीज्यूलाई हार्दिक अनुरोध गर्ने। धन्यवाद। आज यो हडतालिका तीज प्रोग्रामका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा सदस्यज्यूहरू र उपस्थित साथीभाइमा टोखा 8 को तर्फबाट हरितालीको शुभकामना र टोखा 8 को तर्फबाट नमस्कार। यो अब यहाँ अब कवि भन्नाले त अब तपाईँको यो कविता साहित्य भने अब धेरै मान्छे अब डिप्रेसन भए मान्छेहरूलाई पनि उपचार गर्ने विधिहरू हुन्छ। कति मान्छे दिगदारी भइरहेलाई गीत तपाईँको साहित्य भने चाहिँ ती मान्छेहरूको तपाईँको एक्सर्साइज गर्ने जस्तो नि हुन्छ। तपाईँको नसाले तपाईँको ज्यान चाहिँ योगको जस्तै धेरै काम गर्ने हुन्छ। त्यसले गर्दा पनि अब यो हरितालिकाको तीज भने त अब पहिला हाम्रो पुर्खाहरूले गर्ने र अब अहिले गर्ने चाहिँ अलि फरक भयो। अहिले पनि अब कतिपय मान्छेहरू अब राति तपाईँको 12 बजे दर खाएपछि भोलि पानी नखाइकन पर्सि बिहान एकैचोटि खाने दिदीबहिनीहरू पनि कतिजना हुनुहुन्छ। अब अहिले चाहिँ अब कस्तो भयो भने यसलाई अलिकति परिमार्जन भएर यो चाहिँ अब टोलका मान्छेहरू पहिला जस्तो गाउँघरमा भेटघाट नहुने भयो। यो अब तपाईँको चाडपर्व भनेको वरिपरिको छिमेकीहरू कसलाई चिन्ने एक ठाउँमा चाहिँ गरेर चिनापर्ची गर्ने र भेटघाट गर्ने तपाईँको रूपमा अहिले त्यतातिर गइरहेछ यो चाडबाड तीज भनेको। अरू बेला तपाईँको मान्छे बेफुर्सती हुने भयो। यस्तो चाडबाडमा भनेपछि मान्छेलाई बोलाएर आएपछि एक ठाउँ जम्मा भएर टोलकै मान्छे पनि एकजना एउटा टोलको मान्छेले अर्को टोलको मान्छेलाई नचिन्ने भयो। यस्तो ठाउँमा तपाईँको जमघट गर्दा चाहिँ सबै मान्छे कहाँ के छ कसो छ नभए त अब फेसबुकमा मात्रै देखिने भयो। अब यो साहित्यको पनि तपाईँको अब अझ मिल्यो भने तपाईँको टोलै पछि चाहिँ महिना एउटा कार्यक्रम गर्यो भने नि एउटा टोलको मान्छेले अर्को टोलको मान्छे कहाँ छ कसले के सहयोग गर्न सक्छ भन्ने अवस्था चाहिँ तपाईँको कुन चाहिँ विज्ञ कोही साहित्यमा होला, कोही डक्टर होला, कोही के हुन्छ। तपाईँको एक ठाउँको मान्छेले अर्को ठाउँको मान्छेलाई सहयोग गर्न सक्ने अवस्था हुन्छ। अहिले त तपाईँको माथिल्लो फ्ल्याटको मान्छेले तल्लो फ्ल्याट नि नचिन्ने जस्तो हुन्छ। बिहान उठेर हिँड्छ, बेलुका आउँछ, तल्लो को बस्छ माथि को बस्छ। त्यसले गर्दा पनि तपाईँको अलिकति गाह्रो भइरहेछ। हिजो तपाईँको पिँढी हुन्थ्यो, घरको बस्ने ठाउँ फरक हुन्थ्यो, त्यसले गर्दा सबै घरको मान्छे एक ठाउँ बस्न सक्ने अवस्था हुन्थ्यो। अहिले त अब छिमेकीको घरमा जाँदा नि तपाईँको च्यानल गेट र गेट लगाइरहेको हुन्छ, जान सक्ने अवस्था छैन। धेरै जस्तो काम फोनमै सकिने भयो। अब यस्तै तपाईँको टोलमा विभिन्न सङ्घ संस्थाले तपाईँको टोल विकास समितिले ठाउँमा ल्याएर यस्ता कार्यक्रमहरू राखिदिइरहनु भयो भने चाहिँ तपाईँको टोलका मान्छेहरू चाहिँ चिन्जान गर्ने अवसर पनि मिल्ने भयो। टोलमा तपाईँको को मान्छे कुन तपाईँको विधाका छन्, कस्तो ऊ छ भन्ने ती चिजहरू पनि थाहा हुने भयो भन्दै अब यहाँ त अब जम्मै कविहरू साहित्यहरू सिक्ने भनेपछि अब त्यसको विधामा चाहिँ आफूलाई अब त्यो थाहा नभए विधि हो। त्यो पनि हामी पनि तपाईँको अब सिकेर पढेर पनि तपाईँको त्यसले चाहिँ अलिकति मान्छेलाई चाहिँ तपाईँको डिप्रेसनमा जाने, तपाईँको कुसङ्गतमा जाने चाहिँ यसले चाहिँ तपाईँको रोक्छ कि जस्तो लाग्छ। अब अहिले हामीले तपाईँको अब खानपानमा पनि तपाईँको त्यति अब पुरानो परापूर्व कालमा तपाईँको 100 वर्षभन्दा बढी बाँच्ने बुढाबुढीहरू छन्। अब अहिले खाएर तपाईँको अहिले हाम्रो खानपान भने तपाईँको खाँदाखेरि 20 वर्षदेखि औषधि खाने, सुगर प्रेसरका औषधि खानेहरू मान्छे छन्। त्यो बेला भन्दा तपाईँको अहिले खाएको खानपान चाहिँ तपाईँको ठिक रहेछ भन्ने त देखिस्यो। अब कतिपय चेन्ज गर्ने भन्छ। अब तपाईँको यस्तै भोज भत्तेरमा जाँदाखेरि तपाईँको जम्मै तारे भुटिया भन्दा तपाईँको त्यो डढिया तेल खाने भन्दा गतिलो खाने कुरा तपाईँको लगभग काहीँ देखिने अवस्थै छैन। त्यसले गर्दा पनि अब भिडभाडमा गएर खाने भन्दा चाहिँ यो अब यो खानपानलाई चाहिँ तपाईँको हामीले तपाईँको यस्तै भोज भत्तेर टोल विकास उसमा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति चेन्ज लिएर बानीको चाहिँ समाजको बानी चाहिँ अलिकति यो भन्दा अलिकति फरक बिगारिदिने अवस्था लानुपर्छ भन्दै आज तपाईँहरूले यो कल्पलता परिवारले तपाईँको यहाँ बोलाएर 2 शब्द बोल्न दिएर मनको भावनाहरू राख्न दिनुभयो। त्यसको लागि पनि मुरी धन्यवाद दिँदै अहिले आउँदै गएको चाड तिजको पनि पुनः शुभकामना दिँदै मेरा मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हरितालिका तीज उपलक्ष्य आदान प्रदान कार्यक्रम जुन दरखानी कार्यक्रम राख्दा थियो यसको अध्यक्षता गर्नुहुने कल्पलता कार्यक्रमको उपाध्यक्ष संस्थाका उपाध्यक्ष सुशीला ढकाल अधिकारीज्यू हैन के यस कार्यक्रमका सभापति महोदय अतिथिज्यू र उपस्थित गण्यमान्य दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा कल्पलता साहित्य परिवार यस पुस्तकालयमा यो 2078 सालको तीजको हरितालिका तीजको अवसर पारेर एकजुट भएर यो साहित्य परिवारले जुन आयोजना गर्यो र यस पुस्तकालयमा एउटा गर्वको कुरा छ। र साहित्य भनेको एउटा अविरल बग्ने खोला जस्तो कहाँ पुग्छ, कहाँ गएर ठोकिन्छ, कहाँ गएर त्यसको वेदना हुन्छ, कहाँ गएर मार्मिक हुन्छ, कहाँ गएर त्यसको हाँसो हुन्छ, कहाँ गएर रोदन हुन्छ, त्यो आफ्नो ठाउँमा तपाईँहरू कविलाई थाहा छ त्यो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो कविहरूको के अरे जमघट यस पुस्तकालयमा भइदिएर हामीहरूले पनि 2-4वटा के अरे तपाईँहरूको त्यो भावनाहरूलाई के अरे प्रफुल्लित हामीले पनि थाहा पाउन पाएदेखि अझ हामी पनि यसमा गौरवान्वित हुन्थ्यौँ जस्तो मलाई लाग्छ। र अब म यो तीजको विषयमा एउटा यहाँहरूमा के भने यो हजारौँ वर्षदेखि हामी नेपालीहरूको लागि यो हाम्रा पुर्खाहरूले के अरे एउटा अचम्मको चाड बनाइदिएको रहेछ। किनभने अहिले पो हामी सहरमा बसेका छौँ, अहिले हामी सुख सुविधामा छौँ, अहिले हामी सम्पन्नमा छौँ, अहिले हामी के अरे 4 पाइला बाटो पनि गाडीमा दौडिरहेछौँ, मोटरसाइकलमा दौडिरहेछौँ। तर त्यो अवस्थामा के थियो भने गाउँका दाजुभाइ, गाउँका दिदीबहिनीहरू एक आपसमा विवाह गरेर अर्को टाढो जान्थे र बर्खाभरि चुलो घाँस दाउरा पानी घाँस गरेर सासू र नन्दा आमाजुको भन्ने एउटा चलन छ, बुहार तन खाएर सारा दुःख हुन्थ्यो। र यसै अवस्थामा पारेर एउटा चाड एउटा अचम्मको पारिदिएछ। र जब तीजमा माइती भनेपछि यो तीजले एउटा अचम्मको के अरे रोल खेलिदियो। किनभने 4 दिन भने पनि गएर त्यो माइतीमा आमाको काख बाउको काखमा गएर बसेर त्यो बर्खाभरिको के अरे दुःख र वेदान्तहरू त्यहाँ समाप्त गरेर बाउ आमाले दिएका मिठा चोखा खाएर र आफूसँग जन्मेका के अरे दौतरीहरू सबै त्यहाँ माइत आउँछन् र हिजो बाल्यकालमा खेलेका साथीहरू, बाल्यकालका के अरे सबै साथीहरूलाई भेटघाट भएर दुःख र सुखका कुरा गर्ने, आफ्ना के अरे भावनाहरू अभिव्यक्त गर्ने र मिठो चोखो बनाएर दिएको खाने र एक ठाउँमा जम्मा हुने, आफ्ना भावनाहरू के कसरी गर्ने एक आपसमा साथीमा बाँडेर एउटा मनोरञ्जन लिने यो परम्परा रहेछ। र अहिले चाहिँ अलिकता फेरि अन्यथा नलागोस्, अहिले चाहिँ अलिकता के अरे यो के भएर हो, हामीसित पैसा धेरै भएर हो कि होइन, अब हामी अलिकति माथि नै गइसकेर हो कि अलिकति भल्कड जस्तो पनि के अरे महसुस छ, फेरि अन्यथा नलागोस् होइन। किनभने एक आपसमा अहिले के अरे फेरि यो बेला पनि यस्तो छ, हामी कसरी बाँचिरहेछौँ, अहिले देशमा कस्तो किसिमको के अरे ऊ भइराखेको छ। यो 1.5 वर्षदेखिको अवधिभरमा हामी एउटा अचम्मसित बाँचिरहेका छौँ। कति हाम्रा मानिसहरू गए र यसलाई पनि मध्यनजर गरेर नजिकका आफ्ना के अरे दाजु दिदीबहिनीहरू भेटघाट गरेर रमाइलो गरेर गर्नुहोला र अलि त्यही किसिमबाट आफ्ना भावनाहरू पनि अभिव्यक्त गर्नुहोला। र मैले जे गरे नि हुन्छ भन्ने कुरा भावनालाई चाहिँ नगरेर आफू सतर्कता भएर यो तीजलाई मान्नुहोला र जे भएका आफ्ना मिठा चोखा बनाएर र भाइ सङ्गिनीहरूसित रमाइलो गरेर यो तीज मान्नुहोला। मेरो तर्फबाट यहाँहरूलाई सबैलाई शुभकामना। म यस पुस्तकालयको सचिवको हैसियतले यहाँहरूलाई 2-4 शब्द बोल्ने मौका जुन प्रदान गरिदिनु भयो, यसमा यहाँहरूलाई धेरै धन्यवाद। र आगामी दिनहरूमा फेरि यस्तै जम्का भेट गरेर आफ्ना भावनाहरू अभिव्यक्त गर्ने मौका पनि दिनुहोला। यति भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। म यो तीजको दरखानी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक नमन गर्छु। मसँग कविता छैन, त्यो कविताकै समयअनुसार एउटा सानो कुरा भन्छु। यो हाम्रो यो समयअनुसार हामीले यो तीजको गीतलाई अलिक परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब हामी यहाँ पुरा महिना दिनदेखि अगाडि चाहिँ नि उसमा चाहिँ नि पार्टी प्यालेसहरूमा चाहिँ उहरूमा चाहिँ गइरहेछौँ, पुरा सारी चोरो लगाएर गइरहेछौँ। घाँस काट्न दुःख भयो, माइतीमा मैले सम्झेँ म आउँछु आमा भनेर गीत अहिले त्यो अहिले सुहाउँदैन कि सहरमा बसेर त्यस्तो कविता लेखेर यहाँ अहिले गुहाउनुलाई। अनि फेरि आमा आउनु भने कहाँ आउनु आमा आउनु बरु तिमी नै आऊ, कहाँ म त्यो गरेर आउँछु भनेर हामी
व्यवहारमा भन्छु अलिक सुहाउँदैन कि जस्तो लाग्छ दोस्रो कुरा। अनि अर्को कुरा चाहिँ यो शुभकामना आदान प्रदान भनेको चाहिँ हामीभित्रको त्यो आत्मीय ऊर्जालाई चाहिँ सकारात्मक ऊर्जालाई चाहिँ शक्तिलाई चाहिँ हामीले दिने हो, अर्कालाई दिने हो। कति हामी दिन्छौँ, त्यसमा त्यसलाई चाहिँ बस एकछिन बसेर जा, एकछिन पक्न भनेर त्यो मनलाई कसाएर मन नलाग्दै चाहिँ ऊर्जा हामीबाट प्राप्त हुँदैन कि जस्तो लाग्छ। त्यसमा चाहिँ जसलाई इच्छा हुन्छ हाँसेर एकदम खुसी साथ शुभकामना दिने हो, भेट्ने हो, जाने हो, त्यसो गर्नुपर्छ कि जस्तो लाग्छ। यो दुईवटा कुरा भने। कविता मसँग अहिले चाहिँ छैन, सबैलाई अलिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद। म एकमुष्ट साहित्यिक नभन पहिला हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हरितालिका यो नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा कल्पलता परिवारद्वारा आज दरखाने दिन पारेर हामी चेली दाजुभाइ दिदीबहिनीहरूलाई जमघट पारेर यसरी एउटा कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुहुने आयोजक वर्गप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मन्तव्य भन्दा पनि आज यहाँ यसैबाट कति सम्पूर्णमा शुभकामना व्यक्त गर्दै नारी हक भन्ने यहाँ कति मिल्छ मिल्दैन यो एउटा गीत यो 65 सालभन्दा अगाडि नै लेखिएको छापिसकेको छ यो तिजामा जागृति भन्ने किताबमा। नारी हक यो वर्ष नि तीज आयो भनी सखी रमाए, यो वर्ष नि तीज आयो भनी सखी रमाए, गाउन नाच्न जाउँ भनी हात समाए, गाउन नाच्न जाउँ भनी हात समाए, सखीहरू भेला भई दुःख सुख पोखनी, सखीहरू भेला भई दुःख सुख पोखनी, आयो बेला हाम्रो पनि कुरा जोखनी, आयो बेला हाम्रो पनि कुरा जोखनी, अझै पनि धेरै ठाउँमा बाछ नारी शोषण, अझै पनि धेरै ठाउँमा बाछ नारी शोषण, गर्दै सधैँ पुरुषको नै पक्ष पोषण, गर्दै सधैँ पुरुषको नै पक्ष पोषण, आधा आकाश ढाकने नारी हामी भन्दछौँ, आधा आकाश ढाकने नारी हामी भन्दछौँ, तथ्याङ्कमा नारी बढी भनी गन्दछौँ, तथ्याङ्कमा नारी बढी भनी गन्दछौँ, कुरा गर्छौँ भाषण गर्छौँ नारी पुरुष बराबर, कुरा गर्छौँ भाषण गर्छौँ नारी पुरुष बराबर, हामीलाई नि चाहियो भन्छौँ सम अधिकार, हामीलाई नि चाहियो भन्छौँ सम अधिकार, कागजको खोस्टोमा चाहिँ कुरा 33%, कागजको खोस्टोमा चाहिँ कुरा 33%, व्यवहारमा अझै पनि भएकै छ घात, व्यवहारमा अझै पनि भएकै छ घात, 2-4 नारी मात्र ठुला पदमा, 2-4 नारी मात्र ठुला पदमा पुगी हुँदैन, 2-4 नारी मात्रै ठुला पदमा पुगी हुँदैन, यो चालाले सब नारीको उद्धार हुँदैन, यो चालाले सब नारीको उद्धार हुँदैन, अगुवा नारी सधैँ कर्मनिष्ठ बनेर, अगुवा नारी सधैँ कर्मनिष्ठ बनेर, सब नारीलाई माथि उठाउ ज्योति बनेर, सब नारीलाई माथि उठाउ ज्योति बनेर, 33 होइन हुनुपर्छ 51%, 33 होइन हुनुपर्छ 51%, लागु हुनुपर्छ पक्का 100%, लागु हुनुपर्छ पक्का 100%, हामी पनि यो देशको प्रधानमन्त्री बनेर, हामी पनि यो देश प्रधानमन्त्री बनेर, मौका पाए देखाउँछौँ राष्ट्र हाँकेर, मौका पाए देखाउँछौँ राष्ट्र हाँकेर। हाम्रो नेपालको हकमा फेरि अन्तत भाषा प्रधानमन्त्री, यो पदमा अहिलेसम्म छैन नाम नारीको, यो पदमा अहिलेसम्म छैन नाम नारीको, त्यसैले त यो देशमा सधैँ नानीको, त्यसैले त यो देशमा सधैँ नानीको, नारी हक खोज्दा हामीले नलतारौँ पुरुष, नारी हक खोज्दा हामीले नलतारौँ पुरुष, नारी पुरुष मिले मात्रै देश जुरुक्क, नारी पुरुष मिले मात्रै देश जुरुक्क, अगुवा नारी सधैँ कर्मनिष्ठ बनेर, अगुवा नारी सधैँ कर्मनिष्ठ बनेर, सब नारीलाई माथि उठाउ ज्योति बनेर, सब नारीलाई माथि उठाउ ज्योति बनेर, नारी हक खोज्दा हामीले नलतारौँ पुरुष, नारी हक खोज्दा हामीले नलतारौँ पुरुष, नारी पुरुष मिले मात्रै देश जुरुक्क, नारी पुरुष मिले मात्रै देश जुरुक्क, नारी पुरुष मिले मात्रै देश जुरुक्क। हस् धन्यवाद, सम्पूर्ण शुभकामना। धन्यवाद।
आज कल्पलता परिवारद्वारा टोखा नगरपालिका वडा नम्बर 8 जाल्पा पुस्तकालयमा कार्यक्रम जुन यो हरितालिका 30 2078 को शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण कवियत्रीहरू, कविज्यूहरू र यहाँ उपस्थिति हुनुभएका समाजसेवी आदरणीय दाजुहरू र दिदीहरूमा टोखा नगरपालिका वडा नम्बर 8 मनिषा पाण्डेको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। वास्तवमा अघि नै धेरै कुराहरू आइसक्यो। हरेक साल यो तीज आउँछ, महिलाहरूमा एउटा दुःख, पीडा, वेदनाले भरिएर आउँछ। किनभने कतिपय कुराहरू त अहिले आवश्यकताभन्दा बढी पनि भइसकेका छन्। यसलाई त हामी जो अग्रस्थानमा हिँडिरहेका महिलाहरू छौँ उहाँहरूले चिर्नु पनि जरुरत छ र यसलाई चाहिँ वास्तविक तीजकै बहमा जो अघि म्यामले एउटा गीत गाउनु भएको थियो त्यस्तै हिसाबले यसलाई निरन्तरता लिएर जानुपर्छ। र अहिलेको तीज चाहिँ कस्तो भने हरेक कुरामा देखासिकी, हरेक कुराहरूमा एकदमै बढी महत्त्वकाङ्क्षी, यो आयो ऊ आयो, खर्चको हिसाबले पनि कतिपय परिवारलाई चाहिँ हस्बेन्ड श्रीमानहरूलाई चाहिँ यो तीजले चाहिँ एउटा टेन्सन थपिरहेको हुन्छ। महिलाहरूमा चाहिँ एकदमै कोहीलाई गहनामा ऊ छ, कोहीलाई के छ, कोहीलाई के छ। यसलाई चाहिँ यसो नगरिकन यसलाई मात्र संस्कृतिमा जगेर्ना गरेर बरु सकिन्छ भने हाम्रो छोरीहरू हामीसँग छन् तिनीहरूलाई यसको बारेमा सानो कुराहरू, थोरै कुराहरू सिकाएर, जो टिनेजका छोरीहरू छन् तिनीहरूलाई भोलिको व्रतको परिभाषा सिकाउने, नुहाउनेको परिभाषा सिकाउने र हामीहरूले के कसरी गर्ने भनेर सिकाएर यसलाई चाहिँ एकदमै निराहार पनि नबस्ने र आफ्नो शरीरले धान्न सक्ने गरी बसेर एउटा नयाँ तरिकाबाट जानु जरुरी छ। र वास्तवमा भन्यो भने यो पश्चिमीहरूले निकालेका हुन्, बिस्तारै जाँदै गर्दा हामीले नभए हाम्रो भन्दा पछिको जेनेरेसन त्यो मार्गतिर पनि जान सक्छन्। अहिले किनभने हिजोको हाम्रा बाबुबाजेले गरेकाहरू बिस्तार मिल्दै आइरहेछ। जुन बिचमा 2-4वटा उहरू थियो त्यो कमजोरी भएर मिल्दै आइरहेछ। यसरी जाओस्, यसमा चाहिँ दुःख कुराहरूलाई चाहिँ बढी समेटिएर नहोस् कि तेरो मेरो गहना देखाउने, साडीमा ऊ गर्ने, तल्का ऊ गर्ने, त्यस्तो नभएर यसलाई चाहिँ एकदमै सांस्कृतिक रूपले र यसलाई चाहिँ तीजकै पर्वको रूपले मनाइदिन हुन म समग्र दिदीबहिनीहरूलाई आग्रह पनि गर्नछु। र आउँदै गरेको हरितालिका तीजको सम्पूर्ण हिन्दू महिलाहरूको अटल सौभाग्यवती रहन् र उहाँहरूलाई सुख शान्ति समृद्धि होस्, यो कोरोना अन्त्य भएर जाओस्, एउटा देशले शान्ति पाओस्, शान्ति सुरक्षा कायम होस् र देश शान्ति मार्गमा हिँडोस्, हिन्दू राष्ट्र कायम होस् एउटा हामीले चाहेको जस्तो। नत्र यदि हिन्दू राष्ट्र कायम भएन भने हामीले चाहेको तीज यो तीज होइन। अहिले आएका तीज मात्र तीज हुनेछन्। यसलाई चाहिँ हामीले संस्कृतिमा लान सक्दैनौँ। यसैले यसलाई संस्कृति र संरक्षणको हिसाबले अगाडि बढौँ, यसलाई वास्तविक तीजको तीज गरौँ भन्दै आयोजकप्रति एकदमै आभार व्यक्त गर्दछौँ। किनभने हिजो दाइले दसैँ तिहार शुभकामना यताउता जाल्पा चोकले जहिले पनि भइरहेको थियो। अब अहिलेको वर्षबाट दाइहरूले या यो संस्थाले हामीलाई एउटा महिलाहरूलाई बोलाएर एकछिन भए पनि यहाँ आएर एउटा दर भनेको कुरा मिठो खाने हो, थोरै खाने हो, त्यो अनावश्यक धेरै खाने होइन, थोरै खाने हो। त्यो खुवाएर एउटा हामीमा एउटा गुलियोपना खुवाएर हामीहरूमा रिलेसन एउटा हाम्रो सम्बन्धलाई गुलियो बनाउनु भयो। त्यसको लागि यो आयोजकप्रति र दाइप्रति र सम्पूर्ण टिमलाई नै फेरि पनि धन्यवाद दिँदै मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। मैले अघि नै सबैलाई सम्बोधन गरेको हुनाले फेरि सम्बोधन म गर्दिनँ र एउटा तीजको भाका नफिराइकन मैले एउटा कविता भन्छु। त्योभन्दा अगाडि मान्छेले के कति गर्यो पिइसक्यो ब्रह्माण्ड नै तन्तनी, मान्छेले के कति गर्यो पिइसक्यो ब्रह्माण्ड नै तन्तनी, बाहुन छेत्री मक्क छ छामी टुपी जनै र गन्दनी। मान्छे चन्द्रमामा पुगिसके है, यहाँ हामीले पूर्णियाको व्रत लिन्छौँ। अघि नै हाम्रो एकजना साथीले भन्नुभएको थियो पोइको जाति होस् रे छोराको जाति होस् रे। वास्तवमा महिलाहरूले मनाउनु पर्ने आफ्नो स्वास्थ्यको लागि। तपाईँहरू यसमा ऊ भइदिनु होला, सचेत भइदिनु होला। किनभने पुराना विकृतिहरू छोड्दै र संस्कृतिहरू, यो संस्कृति हो। यो अहिले हामीले दिदीबहिनी यो साहित्यिक तरिकाले दिदीबहिनीलाई डाकियो, मलाई कति खुसी लाग्यो। यो 81 कसरी भयो त भने मैले गोमा आमाको
त्यो पढ्दै थिएँ, पढ्दा पढ्दै जन्मस्थानै छैन, केही पनि छैन। अनि के हो यस्तो भनेर दिदीलाई फोन गरेको त, 30 को बेला भाइले मलाई फोन गर्यो भन्नु। तपाईँलाई फोन गर्ने मात्रै किन र, म लिनै आउँछु नि भनेको, म त्यो लिन आए त म आइहाल्छु भन्नुभयो फोनमा। त्यसपछि मलाई विचार गरेँ, जम्मै बैठक राख्न सम्भव छैन। एक दुईजना घनवारजी हुनुहुन्थ्यो नजिकमा भएको नाताले, एकछिन यहाँ उता यसो उसको जाम दामोदर कहाँ जाम भने दामोदरलाई यो बनाउन दिइयो। अनि हतार हतार गरेको, त्यस कारणले मैले अघि पनि माफी मागेँ, अहिले नि माफी माग्छु। तर अब हामीले यो तिज चाहिँ यति विकृत भएर गएको छ कि यस्तो तिज बल्ल तिज हुन्छ। यो यहाँ दुःख सुख भयो र अझ दिदीबहिनीलाई लिन गइन्थ्यो, दिदीबहिनी लिन आएन भनेर होइन, दिदीबहिनीले गीतै गाउँथे होइन, के भनेर गीत गाउँथे भनेपछि दसैँ तिहार आफै आउँला तिजमा लिन आउनु। दसैँ तिहारमा त आफै हामी आउँछौँ, तर तिजमा लिन आउनु। अब पहिलेको जस्तो भए लिनै जानुहुन्थ्यो, अहिले त हातमा मोबाइल छ, अनि आफै आउनुहोस् भन्थ्यो हो, लिन गयो भने हिँडेर आउनै पर्यो। तर यो पोहोर साल गर्न सकिएन, अहिले यो कोरोना अलिकति यो भएर हामीले गरेको। हामी पुस्तकालयले के गर्छौँ भने, अब त्यसमै मैले लेखेको छु होइन, खिर खाने गीत मैले लेखेर राखेको छु। त्यो कहिले खाने हो त भने 2 चोटि हुन्छ, एउटा तिजको दरमा हुन्छ, अर्को साउन 15। मैले यहाँ लेखेको छु, असार 15 दही चिउरा खाने, साउन 15 खिर, पुसको 15 घिउ खट्टे खानु, भगाउन मनको पिर हुने छ कि होइन। हामीले घिउ खट्टे हामीले यहाँ खाइन्छ, खिर खाइन्छ है, दही चिउरा खाइन्छ, यो परम्परा पुस्तकालयले चलाएको। र यसैमा म दुईतिर अहिले यो के हो त भने होइन, हामीले वास्तवमा भन्यो भने यहाँ चलाएको हामीले हो कि, त्यसलाई निरन्तरता भन होइन। तर घिउ खट्टे त खाँदै खाँदैन थियो हामीले, खान होइन खाइन्थ्यो, हामीले यहाँ खुवाउँछौँ। अब कोरोना हटोस्, हामीले फेरि यहाँ खुवाउँछौँ नि, पुस्तकालयले खुवाउला होइन। र एक दुई ठाउँमा तिज चाहिँ अहिले भने महिलाहरूले स्वाद खाए बल्ल, तपाईँहरू जस्तो महिलालाई अहिले भनेको होइन है। म म्याग्दीको मान्छे हुँ है, 1 महिना अगाडिबाट असारबाट खाने होइन। तर त्यो खुवाइमा हामीलाई पनि डाक्थ्यो कि फेरि, अब हामीले नै आयोजना गर्ने। तर यस्तो हुन्थ्यो त्यति बेलाको। म अब तपाईँहरूलाई यो विकृत तिजको बारेमा भन्छु। त्यही तिजे गीत छ, तिज भाका भन्दिनँ मैले, नाच्ने होइन यो त बयान मात्रै हो, कविता मात्रै हो। यस्तो तिज के तिज, अहिले भर्खरै हामीले यहाँ तिज मनाइरहेका छौँ नि। तर मैले अघि नै भूमिका बाँधेँ, म्याग्दीका दिदीबहिनीले मनाउने तिज हो यो, मनाउँथे यसरी, अरू दिदीबहिनीले नै मनाएको देखिरहेको छु। यस्तो तिज के तिज, एक दिने तिज पो चिज, एक दिने तिजको पो चिज, 1 महिने तिज के चिज। यो त भयो होडबाजीको बीज। तिजको दर खाने 1 दिन मात्रै हो, तर दर खाएको खाइ। आफ्नो घरमा मात्रै होइन, वल्लो घर पल्लो घर पुरै सहर, वल्लो घर पल्लो घर पुरै सहर, कस्तो जमाना आयो 1 महिने तिजको लहर। कहिले कसले डाकेको छ, त्यो गहना देखाएका छन्, साडी लाएका छन्, आँखा चिम्लेर धनको खोलो, आँखा चिम्लेर धनको खोलो, लत्रने फरियामा 1 बित्ते चोलो, लत्रने फरियामा 1 बित्ते चोलो, जिउभरि गहना सुनको दोहोलो, जिउभरि गहना सुनको दोहोलो। मनै धर्कने गीत हुन्थे पहिलेका तिजको, कानै चर्कने पप आज डिस्को र फिस्को। तिजको गीतमा डिस्को लाएर उफ्रिएर धुमधाम दिदीबहिनीहरू। नेपाली गीत सुनिहाले, तिजको पनि दोहोरी रे। वास्तवमा यो त दोहोरी होइन, हेर्नुहोस्
कस्तो विकृति आएको छ रेडियोमा, जहाँसुकै छोरा मान्छे अघि छोरा मान्छे नभइकन तिजै नहुने, दुईटा दोहोरी गाएर अनि केटाकेटी नाच्न पर्ने। तर तिज भनेको त दिदी बहिनीको दाजुभाइसँग विरह वेदना माइतमा गाउने पो हो त। यस्तो आएको छ हेर्नुहोस् है। नेपाली गीत सुनिहाले तिजको पनि दोहोरी पनि कस्ता गाँठे रतेली भन्दा पोहोरी। यस्तो तिज के तिज? पहिले म आमासँग लुकेर आमाले लान्थिन्, सुन्नै नहुने। आमाको भान्सा होइन, क्याटरिङको कुक रे। आमाको भान्सा होइन, क्याटरिङको कुक रे। दाजुभाइको घर होइन, प्याटी प्यालेस बुक रे। प्याटी प्यालेस उहिलेकाले खान्थे वर्ष दिनको दर, उहिलेकाले खान्थे वर्ष दिनको दर, अहिलेकाले खान्छन् भरै देखेका भर क्या। पुलाउ खाएर पेट फुलाउ कठै, पुलाउ खाएर पेट फुलाउ कठै, अस्पताल डुलाउ अनि दबाई खुलाउ कठै। नाना थरीका मिठाईले पेट र टाउको थिचाइ कठै, खाएर तिर ग्यास्ट्रिकको पिर कठै। कतिले त बियर पिएर दुनियाँ डियर रे। कतिले त बियर पिएर दुनियाँ डियर रे, कतिले व्हिस्की पिएर मर्द नचाउँदै मस्ती रे। व्हिस्की खाए केटा आमालाई हालेर नाच्ने तिज बनाएको। कोहीले त ब्रान्डी पिएर ग्रान्डीको बास रे। धेरै खाए अनि ग्रान्डी। खसो खास नयाँ नेपालको यो नयाँ संस्कृति रे। होसियार है दाइ भाइ हो, यसलाई हामी भन्नुहुन्न विकृति, अनि झन् भन्नुहुन्न यस्तो तिज के तिज। हामीले फेरि पनि भन्नुपर्छ यस्तो तिज के चिज। र हामीले त्यसरी मनाएनौँ, हामीले जसरी पहिले मनाउँथ्यौँ त्यसरी मनाइयो। त्यसकारणले यसमा सानोतिनो गल्ती कमजोरी भएका भए पनि एउटा भाइले एउटा दाइले थोरै बिगार्यो है भनेर कल्पलता परिवारलाई माफ गरिदिनु होला। हस् त, नमस्कार। अब सबैको आफ्नो के छ डाक्दै जानुहोस्। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हरितालिका तिजको उपलक्ष्यमा शुभकामना आदान प्रदान दरखानी कार्यक्रमका आज सभापतित्व गरिरहनु भएकै सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि त गइसक्नुभयो। अतिथिज्यूहरू, हाम्रो वडा सदस्यज्यूहरू, अतिथिज्यूहरू र हाम्रो यस पुस्तकालय कार्य समिति परिवार, आज यस कल्पलता परिवारले जुन यो दरखानी कार्यक्रम राख्नुभएको छ, अन्तिम अवस्थामा राख्नुभएको छ र यो हतारमा भन्नुभयो। तर वास्तवमा 1-2 दिन अगाडि अलि बृहत रूपमा अलि समेटेर राखिदिनु भएको भए झन् प्रभावकारी हुने थियो जस्तो मलाई लाग्यो। किनभने यसले एकदमै म्यासेज एकदमै पोजिटिभ जान्छ। हाम्रो संस्कृति, धर्म, संस्कार के हो, हामीले कसरी जोगाउने त। अहिलेको महिलाहरू अथवा पुरुषहरूले धेरै बिर्सिसक्नु भएको छ। त्यसले हामीलाई रिवाइज पटक गरिराख्नुपर्छ। त्यसकारण यो कल्पलता परिवारले आगामी दिनहरूमा हाम्रो धर्म संस्कृतिलाई जोगाएर त्यसरी नै अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मलाई यस्तो यो साहित्यिक प्रति एकदमै मन पर्छ, तर त्यति आउँदैन है। तैपनि अब ठस कनिकन एउटा सानो लेखेर ल्याएको छु। प्लिज अब यहाँ पैसा पो आयो, त्यसमा के लेख्नु होला, कति कमी कमजोरीहरू भएको होला, त्यसलाई सहर्ष स्वीकार दिनु होला है। एकैछिन है, साँचो दिएर अब धेरै कुराहरू हाम्रो धर्म संस्कृति कसरी जोगाउने, के गर्ने, विकृतिहरू कतिको आएको छ सबैलाई अवगत नै छ। मैले भनिराख्नु पर्दैन। यसलाई हामीले आफ्नो तर्फबाट निवारण गर्नु एकदमै जरुरी छ। पहल गर्नुपर्छ। हामीले नगरे कसले गर्ने? हाम्रो धर्म संस्कृति भनेकै हाम्रो देश हो, हामी हौ। त्यसकारण म त्यही भन्दै आफ्नो सानो रचना भन्न चाहन्छु। यसलाई सच्याएर पढिदिनु होला है। मेरो पहिलोचोटिको प्रयास हो यो। तिजको गीत अब
वर्ष दिनको तीज आयो सम्झनु पर्छ है वर्ष दिनको तीज आयो सम्झनु पर्छ है जहाँ भए नि दिदी बहिनी भेट्नु पर्छ है जहाँ भए नि दिदी बहिनी भेट्नु पर्छ है दुःख सुख बिताउँदै बाँकी दिनलाई सपर्दै दुःख सुख बिताउँदै बाँकी दिनलाई सपर्दै यो मनको रमाइलो साट्नु पर्छ है यो मनको रमाइलो साट्नु पर्छ है वर्षयामा सुरु भयो सबै चाड लिएर वर्षयामा सुरु भयो सबै चाड लिएर यही झरीले हामी सबलाई साथ दिएर यही झरीले हामी सबलाई साथ दिएर बारीभरि खेतीपाती आँगनीमा फुलै फुल बारीभरि खेतीपाती आँगनीमा फुलै फुल नगरे है दिदी बहिनी दुखी ठान्ने भुल नगरे है दिदी बहिनी दुखी ठान्ने भुल यही हो हाम्रो परिचय यही हो हाम्रो सम्पत्ति यही हो हाम्रो परिचय यही हो हाम्रो सम्पत्ति खुसी राखी परिवारलाई मिले दम्पति खुसी राखी परिवारलाई मिले दम्पति स्वस्थ रहून् सबैजना रहोस् खुसी साथमा स्वस्थ रहून् सबैजना रहोस् खुसी साथमा पाइरहुन् सबैले गरौँ कामना पाइरहुन् सबैले गरौँ कामना जीवनको रीत हो दुःख सुख पर्दछ जीवनको रीत हो सुख दुःख पर्दछ हामी आफै बुझिदिए सबै टर्दछ हामी आफै बुझिदिए सबै टर्दछ हामी नारी देवीका महाशक्ति रूप हौ हामी नारी देवीका महाशक्ति रूप हौ सहनशीलता पृथ्वी प्रतिमूर्ति हौ सहनशीलता पृथ्वी प्रतिमूर्ति हौ सहनशीलता पृथ्वी प्रतिमूर्ति हौ एक काम लाग्यो स्वामी राजै दिए पढेको हाम्रो घरको नन्दले रक्सी पार्छिन् चाखेर हाम्रो घरको नन्दले रक्सी पार्छिन् चाखेर आउनु होला बाहुन दाजै जनै राखेर आउनु होला बाहुन दाजै जनै राखेर यसरी हैन हाम्रो चाहिँ त्यति प्रमुख अतिथि र विशिष्ट अतिथि र यस जाल्पा पुस्तकालयका सभा अध्यक्ष हाम्रो दाजु र यस जाल्पा पुस्तकालयका परिवारहरू सबजना देशमा रहनु भएको सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु र यस यो के अरे महिलाहरूको हरितालिका तीज एकदम महान पर्व चाहिँ हो किनकि यो चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको रीति र रिवाज हो अब अहिले आएर धेरै जस्तो के कस्तो भइरहेछ भने विकृति जस्तो पनि भइरहेछ र विकृति जस्तो भइरहेछ के कारण भन्दाखेरि कम्पिटिसनमा चलिरहेछ सबैजना अब कसले के लाउने होइन अब त्यसकै अनुसार चलिरहेछ अब अहिले मैले भन्न पर्दाखेरि सबैले उ गर्छ मैले चाहिँ सुन गहना लाएर आएको रहेछ है यो चाहिँ कम्पिटिसन होइन यसमा अब होइन सोच्दाखेरि मैले मात्रै लगाएर छु कि यहाँ मैले चाहिँ के सोचेँ भने दाइले हिजो गरेर फोन गरेर भन्नुभएको थियो होइन हाम्रो अध्यक्षलाई सोध्नु पऱ्यो हाम्रो अध्यक्षजीले चाहिँ के भन्नुपर्छ हाम्रो सदस्य 4 जनालाई चाहिँ उहाँलाई चाहिँ बोलाउनु होला भन्नुभयो अरे अनि त्यही भएर दाइले कल गर्नुभएको थियो अनि राम्रै होला के अरे गीत गाउनेले गीत गाउने होइन हजुर नाच्नेले नाच्ने भन्नुभएको थियो म त ठुलै होला सायद नाच्नै पर्ने होला भन्ठानेर चाहिँ एकदमै गहना सर खासै धेरै त लाग्छ सिम्पल हो यो त हाम्रो नारीहरूको गहना पनि हो होइन यो अब त्यही भन्न चाहन्छु र यो हरितालिका तीजको लागि हजुरहरूले एकदमै पोहोर परार पहिलादेखि पनि पोहोर चाहिँ अब किनभने यो कोरोनाकोले गर्दाखेरि मनाउन पाउनु भएन र हामी लेडिजहरूले पनि कुनै पनि तीज चाडबाड त मनाएकै थिएन तीज त झन् एकदमै उनै भइसकेको थियो पोहोर मन्दिर मठ मन्दिर पनि जान पाइएको थिएन र यस्तो गरी भेट गरेर कुनै कार्यक्रम गर्न पनि पाइएको थिएन योभन्दा पहिलाकोमा चाहिँ पनि हामीले यहाँ
दरखानी कार्यक्रम राख्नु भएको थियो, दाइ हजुरले राख्नु भएको थियो है, त्यो बेला पनि आयो। अब पोहोर त यस्तै चाहिँ कारणले अब यो कोरोनाले गर्दा कति देशमा हाम्रो नेपालदेखि लिएर नेपालमा मात्रै नभएर देश विदेश सम्पूर्ण सबैजना कति अब चाहिँ कोरोनाले कति मान्छेलाई गाह्रो भइरहेछ, कति मरिरहनु भएको छ, कति बितिरहनु भएको छ कोरोना मान्छेलाई लागेर होइन। कति एकदमै कोरोना लाग्दा पनि कसैलाई एकदमै राम्रो आफ्नो यो चाहिँ पचाउने सिम्टम अनुसार मतलब इम्युनिटी पावर अनुसार हुने रहेछ, कसैलाई एकदमै गाह्रो भइरहेछ, कसैलाई सजिलो रूपले पनि निको भइरहेछ। पछिल्लो लटमा चाहिँ किनभने यो कोरोना धेरै नै गाह्रो भयो मान्छेहरूलाई एकदम आइसोलेसन पछिको लटमा त धेरै मान्छेहरू चाहिँ मर्नु भएको यो पछिकै लटमा त हो नि कोरोनाले, किनकि आइसियुमा लानुपर्ने, अक्सिजन कम हुने होइन, अब बचाउन नसक्ने, इम्युनिटी पावर कम भएको हुनाले पनि धेरै गाह्रो भएर अब त्यत्रो अब अहिले पनि भनौँ यही वर्ष पनि भनौँ पानी परेर चाहिँ तराईतिर मधेस पहाडतिर कति घरहरू भत्किरहेछ, बाढीले मान्छे लगिरहेछ होइन। अब यस्तो गरेर चाडबाड पनि आइरहेछ। अब गाउँतिर कस्तो छ भने भए नभए जस्तै सुकै जे भए पनि अब उहाँहरूले चाहिँ किनभने अब पहिले घरमा अब दुःख गरे हुन्छ, 1 वर्षसम्म दुःख गरिरहेको हुन्छ। अब 1 वर्षमा एकचोटि तीज भनेको त हामी महिलाहरूलाई त एकदमै इम्पोर्टेन्ट चिज हो के, एकदमै इम्पोर्टेन्ट हो। किनभने 1 वर्ष अब यहाँ पो हामी काठमाडौँमा छौँ, सबै रमाइलो छ। तीज त केही दसैँ तिहार भने त दिनका दिनै भइरहेछ होइन र, यो तीज भनेको केही पनि होइन। हामीलाई चाहिँ त्यही पनि यस्तो चाहिँ सहरमा बस्नेहरूको त कम्पिटिसन छ, सबै थोक पुगेको छ र पो कम्पिटिसनमा चलिरहेछ। गाउँघरमा त यो स्थिति यो यहाँको जस्तो वातावरण अहिले पनि छैन। गाउँहरूमा पहाडहरूमा त छैन नि, तराईतिर कति मधेस चाहिँ एकदम तराईभित्र छ हुनुहुन्छ होइन, उहाँहरूलाई छ भने एकदम नाजुक स्थिति, यति दुःख लाग्दो छ होइन। हेर्नुहोस् यति दुःख लाग्दो छ, त्यो ठाउँमा पुगेर त्यहाँको मान्छेहरू चाहिँ देख्नुभयो भने हामीलाई त्यस्तो लाग्छ क्या। किनभने म उहाँ गएको थिएँ पोहोरभन्दा पहिलाको दसैँमा के अरे राजविराज गएको थिएँ। त्यो देहातभित्र हेर्नुहोस् म आफै छक्क परेँ के, यति छक्क पऱ्यो। योभन्दा 20 वर्ष मेरो चाहिँ हाम्रो आमाजुको घर हुनुहुन्छ कि उहाँ, योभन्दा 20 वर्ष मेरै छोरी अहिले 27-28 वर्ष भयो भने छोरी 6-7 वर्षको हुँदाखेरि आमाजुले लिएर जानुभएको थियो कि मेरो सानै थियो छोरी उहाँ। अनि 3 महिनासम्म भयो छोरीलाई ल्याइदिनु हुन्न। हेर्नु फोन पनि छैन, त्यति बेला फोन पनि छैन, घर पनि देखाएको छैन। उहाँ चाहिँ कहाँ देहातभित्र रहेछ। म यति टेन्सन भएँ, यति टेन्सन। ल हेर्नु फोन छैन, केही छैन, कहाँ खोज्नु जाने। 3 महिनासम्म छोरी नल्याउँदा नि म कति तडपेर बसेको थिएँ। 3 महिनाभित्रमा ल्याइदिनु बस तर राम्रो भयो। त्यो ठाउँमा म परारको दसैँमा जाँदाखेरि म बाटोभरि रुँदै गएँ कि यस्तो ठाउँमा पनि मेरो छोरीलाई 3 महिनासम्म कसरी चाहिँ बस्यो होला भन्ने त्यो भयो कि। यत्रो के अरे 20-22 वर्ष पछाडिसम्म त कुनै पनि परिवर्तन भएको छैन कि गाउँघरमा देहाततिर। जस्तै अब स्थानीय सरकार आयो, त्यहाँ पनि स्थानीय सरकार हुन्छ होइन, मेरो वडाहरू सबै हुन्छ र पनि मान्छेहरूले प्रगति र आफ्नो टोलको विकास गरेको छैन क्या। हाम्रो यहाँ त धेरै विकसित भइसकेको छ नि। त्यस्तो ठाउँहरूमा यो चाड यो चाहिँ हरितालिका तीजको एकदमै महिलाहरूको इम्पोर्टेन्ट हुन्छ क्या, महत्त्वपूर्ण हुन्छ। किनभने त्यहाँ अब 1 वर्षमा दुःख गरे हुन्छ, दुःख गरेर 1 वर्षभित्रमा 4-5 दिन त आफ्नो माइतमा एकदम खुसी साथले आनन्द दुःख सबै दुःखलाई हामीले बिर्सेर 4-5 दिन भए पनि रमाइलोको महसुस गरौँ न भनेर पनि गएका हुन्छन् कि कति दिदीबहिनी त्यसरी पनि जानुहुन्छ होइन। त्यही भएको कारणले हामीले अब यहाँ चाहिँ विकृति भन्छौँ, यहाँ चाहिँ हो विकृति पनि हो, कम्पिटिसन छ होइन। साडी फेर्छ, गहना त्यत्तिकै चुरा दिएन भनेर श्रीमानले चाहिँ ल यसपालिको तीजमा पैसा दिनु भएन भनेर रिसाएर महिलाहरू त्यत्तिकै छ। श्रीमानसँग रिसाइरहनु भएको छ। तर अब हामीले पनि यहाँ त्यसो गर्छ। पहाडतिर त एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण हो। उहाँहरूलाई वर्षभरि काम दुःख गर्नुहुन्छ र 1 वर्षमा माइत गएर आफ्नो दिदी बहिनी आफ्नो बाल्यकालको साथी सङ्गीहरूसँग भेटघाट गरेर रमाइलो गर्ने, मिठो मसिनो खाने होइन, एक अर्काको दुःख सुख साटासाट गर्ने एकदमै राम्रो। यो हाम्रो प्राकृतिकदेखिको चलिआएको रीतिरिवाज एकदमै राम्रो। तर अहिले आएर विकृति जस्तो भइरहेछ। यसलाई हामीले कसरी त न्यूनीकरण गर्न सक्छौँ र हामीले भाषणमा मात्रै भनेर पनि त भएन, व्यवहारमा सबैले उतार्नु पऱ्यो नि। झन् हुनेले हामीले चाहिँ किन यो विकृति भयो, यो कम्पिटिसनमा भयो, कम्पिटिसनमा चल्यो, गरगहनाको कम्पिटिसन भयो, कपडाको कम्पिटिसन भयो भन्छौँ नि। तर यो कम्पिटिसन गर्ने कसले? हुनेले मात्र हो क्या। हुनेहरूले चाहिँ झन् कम्पिटिसन गरिरहेछ होइन र। किनभने यो न्यूनीकरण कसरी गर्ने जब हुनेले चाहिँ गर्नु पऱ्यो नि त पहिला। विकृति भयो भन्दैमा हामीले अब भन्न पनि मिलेन। त्यसै गरेर अहिले अब फेसबुक युट्युब आएर अहिले टिकटक
होइन त टिकटक यति आइरहेछ ल टिकटकले त अझै गहनाहरू त नि फेरि के अब ल हेर्नु हामीले अब यस्तो औँठीलाई अब कति 20-25 हजार पर्छ पनि 4 हजार 5 हजारको यत्रो औँठी बनाइदिँदो रहेछ ल हेर्नु हाम्रो पसल सुकेर त कस्तो गाह्रो के अनि 10-12 हजारको त यो सुनको चुरा त यत्रो गर्यो नि हाम्रो 2 लाखमा पनि त्यत्रो चुरा बन्दैन पसलमा अनि कति गाह्रो यो टिकटक र युट्युब अनि त्यसपछि युट्युबरले पनि धेरै विकृति ल्याएछ क्या हुने नहुने समाचार हालिदिन्छ हो कि हुने नहुने हालिदिन्छ त्यो पनि हो अनि त्यसपछि टिकटक युट्युब अनि त्यसपछि फेसबुकले पनि हो अब यो टिकटक हटाइन्छ नेपालमा भनेर चाहिँ यो भन्ने मात्रै हो हटाउने कहिले तर मान्छेलाई सुन्नुहोस् यो विकृति पनि भएको छ र एकदम सुविधा जन्ने पनि भइरहेछ किनभने अहिलेको जमानामा हामीले कति सजिलो फेस टु फेस हेरेर कुरा गर्न पाछ नि पहिला हामीले फोन गर्दाखेरि फोन आएको छ है विदेशबाट भनेर 1 घन्टासम्म पर्खेर हामी लाइनमा बसेर फोन उठाउनु आवाजमा पनि कति चाहिँ उयो गर्थ्यौँ होइन तर अहिले त एकदम सजिलो भएको छ नि आमालाई हामीले फेस टु फेस हेर्न पाइन्छ के अरे भिडियो कलबाट आफ्नो मान्छेलाई हेर्न पाइन्छ एकदमै सजिलो छ तर भएको त राम्रो हो विकृति अलिक बढ्यो भन्ने मात्रै हो यसको पनि कुनै समस्याको समाधान चाहिँ गर्नेपट्टि हामी चाहिँ लाग्नुपर्छ त्यसै भन्दै मलाई गीत मलाई केही आउँदैन म एउटा मात्रै गीत गाउँछु है गीतहरू सबै बिर्सिसक्यो अनि कहाँ आउँदै आउँदैन के चिटिकै भाछु रे चिटिकै भाछु रे यो रातो सारीले चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले ओ सुहाउँछ नारीले ओ सुहाउँछ नारीले हस् धन्यवाद नमस्ते सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक मनहरूमा सर्वप्रथम त मेरो हार्दिक नमन आज हरितालिका तीजको विशेष दरखानी दिनकै दिन यसरी आयोजना गरे कार्यक्रमको आयोजना गरेर यस्तो हतारमा पनि दरखानी कार्यक्रमको आयोजना गरेर बोलाइदिनु भएकोमा म यहाँहरूप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु साँच्चीकै यो तीज भनेको एउटा दाजुबहिनीहरूको मिलाउने दाजुबहिनी चेलीबेटीहरू मिलाउने सङ्गम बनोस् र दिदीबहिनीहरूको दुःख पोखेसो र गुनासोहरू सुनाउने एउटा चाहिँ चौतारी बनोस् र तछाड मछाड र एउटा विकृतिको चाहिँ एउटा होडबाजीको त्यस्तो खालको चाहिँ विकृति नबनोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई सबैलाई यो 2078 सालको तीजको उपलक्ष्यमा एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म यहाँहरू समक्ष एउटा सानो गीत सुनाउन गइरहेको छु यो गीतको चाहिँ अलिकति लामै छ त्यसलाई यो बिचबिचमा गाउनु पर्ने हुनाले मैले यसलाई एकैचोटि गाउँछु र बिचबिचमा गाउँदिनँ बिचबिचमा चाहिँ गाउँदिनँ एकैचोटि गाउँछु हस् त म सुरु गर्नु गइरहेको छु नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो भरि सरर सरर आयो भरि चेली माइती मिलाउने हाम्रो संस्कार जोगाउने चेली माइती मिलाउने हाम्रो संस्कार जोगाउने दिदी बहिनी भेला हुने दुःख सुख सुनाउने दिदी बहिनी भेला हुने दुःख सुख सुनाउने सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो भरि आमाले पकाएको मिठो मिठो दर खाना आमाले पकाएको मिठो मिठो दर खाना बाबाको आँगनीमा कम्मर भाँची नाचन सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो भरि दर खाने दिनमा पनि छुट्टै हुन्थ्यो रमाइलो मिठो पिठो जे खाए नि हुन्थ्यो अति सजिलो
सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। दर्शन गर्न तीजको दिन मन्दिरमा जाँदा तडक भडक केही हुन्थेन सबै उस्तै सादा। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। तीज मान्ने परम्परा नयाँ हुँदै गएको छ, असारबाटै दर खाने चलन अहिले आएको छ। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। मान्नु पर्ने पर्वहरू सुख दुःख जोड्नलाई प्रयोग हुन्छन् एक अर्कामा सानो सेठी तोड्नलाई। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। न त पुरुष न त महिला कोही छैनन् ठाउँमा, विसङ्गति मौलाउँदैछ यो तीजको नाउँमा। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर आयो बरिलै। समाजमा सकेन नि हुन मेरो ठाडो सिट, उनीहरूले खर्च गर्दा नहुनेको मनमा भिड। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। धरापमा पर्यो धर्म मौलिक संस्कार छोड्नाले, उही विदेशी फेसनको नयाँ खास्टो ओढ्नाले। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। सभ्यता र संस्कृतिलाई छाडा हुन नदियौँ, सबैजना मिलिजुली मौलिकतामै रमाउँ। सरर सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर आयो बरिलै। जातिको कुन लछार पाटो लाउने हैनन् अरूले, जोगाउने हो सचेतना हामी आफै नारीले। सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। अघि बढौँ हामी नारीले शुभ भावना, अघि बढौँ नारी हामीले शुभ भावना। यो तीजको सबैलाई हार्दिक शुभकामना, यो तीजको सबैलाई हार्दिक शुभकामना। सरर सरर नेपाली नारीको राष्ट्रिय पर्व सरर सरर आयो बरिलै। यसरी यहाँ आएर मिठो खिर खुवाएर रमाइलो गर्ने यो अवसर शुभकामना आदान प्रदान कार्यक्रम का आयोजक कल्पलता परिवार, अथवा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण साहित्यकार साहित्यिक मनहरूमा हरितालिका तीजको विशेष शुभकामना ज्ञापन गर्न चाहन्छु। मैले खासै केही तयारी गरेर आइनँ। अब पहिला लेखेको एउटा कोरोना भाइरस भन्ने छ, त्यसैलाई यसो वाचन गरौँ। कोरोना भाइरस 21औं शताब्दीको विकसित मानव सभ्यतालाई नजानिदो किसिमले चालै नपाउने गरी मुखमा धोती लगाउँदै, मोती फकाउँदै, सुन्दर महलमा सुटुक्क पसेर आफ्नो परिचय दिन नपाउँदै स्वर्गवास। एक महादेशबाट अर्को महादेशसँग सजिलै पुग्न सक्ने अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू तैनात गर्दै रासायनिक, आणविक र अन्य खतरनाक हतियारसहित लडेर बसेको, डटेर बसेको अनि मन छ भने अन्तरिक्षमा लड्न निम्तो दिन सक्ने सशक्त मानव जातिलाई जब एउटा भाइरसले यत्रो चुनौती, ओहो, एउटा रूपमा आएर रातारात रूप परिवर्तन गर्न माहिर धोकेबाज यो नाथे भाइरसले 2-4 मिलियन मानिसहरू लगे पनि, अर्थतन्त्रलाई हावामा उडाइदिए पनि त्यसलाई के थाहा? मान्छे नै हो, त्यो ज्याद्रो हुन्छ, डराउँदैन,
कराउँदैन, लडिरहन्छ ऊ अन्तिम श्वास फेर्नसम्म लडिरहन्छ भने त्यसलाई के काठो कन्दनेको होस् कार्तिके अगाडिमा जस लाउने ठुलो टपरे 16 7 म तिम्रो कार्तिके होइन भान्से बाहुन होइन म आफ्नो घरको राजा झोपडीले भए पनि यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुरेश्वरा महाकाव्यभित्र केही अंश मात्र यो मेरो होइन त्यो कविता त्यो कथाभित्र यस्तो चिज पनि अटाएको थियो यो साहित्यमा नअटाउने चिज केही हुँदो रहेछ गीतको शुभकामना सबैजना मिठो छोटो मन्तव्य एउटा अगाडि नभने पनि हुन्छ गाली भनेको त्यो त भन्नुपर्छ यहाँहरू सबैमा हार्दिक अभिवादन म गार्गीको यो गार्गी भन्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ हाम्रो सुरु शान्ति भाइलाई सम्झाउँछु उहाँले 3 दिन प्रयास गर्नुभयो अरे गार्गी भन्नलाई गाग्री मात्र आउँछ बिचराले के गर्नु अघि एकजनाबाट पनि निस्किसकेको थियो गाग्री भनेर एउटा कार्यक्रममा तयार गर्नु पर्यो र अनि मैले 3 दिन तयार गरिदिन्छु अरे भन्ने चल्तीको छैन तर कसरी त्यस बेला मेरो आमाले नहोला त्यो होइन एउटा विद्वान संस्कृतको विद्वान हुन् नि त गार्गी अनि आज तीजमा यो भाइले मलाई रुन बोलाउनु भयो कसो म न माइती न माउलीको चेली मलाई तीज चाडबाड केही पनि मन पर्दैन मलाई उनलाई त यहाँ आएर भन्नु हुँदैन किनकि कहीँ जाने पनि छैन कसैलाई बोलाउने पनि छैन म बोलाउनु पनि बोलाउने कसैलाई पनि होइन त्यस कारणले यो चाडबाड भनेको त आइदिए हुन्थ्यो नि बाटोघाटो शून्य हुन्छ अथवा सबै गएर देखाइराखेको हुन्छ एउटा मानसिक भावना आउँदो रहेछ उनीहरू छ भनेर होइन त्यस कारण अनि आज फेरि यसैले मैले अर्को भने उहाँले सायद आमाकै नाताबाट आज उहाँले मलाई बोलाउनु गोमा केही पढ्नु भएछ मैले त लाइब्रेरीलाई भन्ने किताब दिएको तर उहाँलाई यस्तो घचघच्याएको दुईजनालाई यसरी घचघच्याएको छ एउटा बुटौलको साहित्यकार जसको पुरस्कार पनि उहाँलाई मैले किताब दिँदाखेरि मतलब म पनि अलमनी हालेँ अहिले जाँदैन खाटीलाई यस्तै उहाँको एउटा कार्यक्रम थियो र मैले अब 2-3वटा किताब बुटौलसम्म लैजानुहुन्छ भनेर दिएको उहाँलाई त गोमा भने त अर्कै को सम्झनु भएको छ के सम्झनु भएको छ त्यहाँदेखि गोमाको छोरी भनेर उहाँले पनि चिन्नुभयो र कुनै कस्तो उहाँलाई आदर्श लाग्यो आखिर उहाँ पाल्पा बुटौल यताउता पहिले आमाको गाउँघरबाट जाने किनमेल गर्न जाने त्यस बेला बुटौल होइन बटौली जाने र त्यसबाट उहाँ पनि सम्बन्धित हुनुभयो आज फेरि अर्को भाइले आमालाई सम्झाउनु न म कोही तीज बोलाउने मलाई छन् न कसैलाई म बोलाउने छु मेरो 12 महिना 12 काल यस्तै रहन्छ ठिकै छ जे छ मेरो माइती म कहिलेकाहीँ भन्छु भेलोर हो मेरो माइती जहाँ म अपरेसन गरेर यति दिन बाँचेर आएको छु मेरो किडनी खराब भइसकेको थियो एउटा 2टा भएको यता सिद्धिसक्थ्यो एउटा थियो त्यस बेला टिचिङ हस्पिटल पनि खुलेको थिएन आमाले हामी 2जना मात्र गयौँ उहाँ पनि एकसबाट बाहिर नौलो म पनि झनै आमाको काख कहिल्यै नछोडेको आमाले अनि जाने बेलामा त केही पनि भनेर बिदा दिनुभयो राम्रोसँग जा भनेर र पछि आमा स्वर्गीय हुनु अलि वर्ष अगाडि चाहिँ के भन्नु तँलाई पनि किन पठाएको थाहा छ हेलोमा पठाउनु हिम्मत पठाएको होइन केही भयो भने जहाँले उतै सेलाएर आउनुहुन्छ तेरो विभत्स अनुहार मलाई हेर्नु पर्छ त्यस कारण म एक्लो सन्तान आमाको म एक्लो सन्तान मेरो आमाको तर्फबाट पनि आमा एक्लो सन्तान एउटा यो हाम्रो कथा जस्तै अब उहाँले सबै खोजिनीति गर्दै हुनुहुन्छ मेरो आमाको आमा हजुरआमा उहाँको बिहा भएको 4 वर्षको लगभग उमेरमा अथवा त्यस्तै झुक्याएको भए पनि 5 वर्षभन्दा माथि होइन र त्यो कारण पनि के रहेछ भने जस्तो अहिले कोरोनाले स्वाहा गर्छ भने जस्तै हैजाले स्वाहा गर्ने गाउँघरमा उहाँ पनि सायद एक्लो छोडिरहेछ सबै स्वाहा भइसक्यो अनि
परिपरिकाहरूले कसले त्यो छोरीलाई स्याहार्ने, छोरा भए त अलिकति भनौँ, छोरीलाई स्याहार्न कसलाई मन लागेन। त्यस कारण दाजु आफन्तहरूले यसो खोजे चाँडै नै बिहा गरिदिउँ भने। अब मेरो हजुरबुवा पनि त्यस बेला चाहिँ नि अलि 7-8 वर्ष, मतलब उहाँको 4 वर्ष हो भने 10-12 वर्ष यस्तै हुनुहुन्थ्यो होला। बिहा भयो, तर त्यो बुहारीलाई स्याहार्ने आमाको हजुरबुवाले। अब 4 वर्षे बुहारीलाई के बुहारी भन्ने, घरमा कोही पनि फिमेल मेम्बर रहेनछन्। नुहाइदिने, धुवाइदिने, तेल लगाइदिने, कपाल कोरीबाटी गरिदिने, अब ससुरा भन्ने कि बुहारी भन्ने, त्यो स्थितिमा उहाँ हेर्नु। तर दुर्भाग्य 13 वर्षको उमेरमा उहाँ पनि खत्तम हुनुभयो। त्यसपछि त्यही हजुरबुवा, मतलब मेरो आमा जन्मिने बेलामा, उनलाई त आज यो सम्पर्क होइन, तर उहाँले बोलाउनु भएकोले आज यही प्रसङ्गबाट उहाँले मलाई बोलाउनु भएको हो। 13 वर्षको उमेरमा त्यो मेरो त्यो हजुरबाउहरू, माओली हजुरबाउहरू कर्मकाण्डी, पण्डित सण्डित सबै नै श्राद्ध क्रियाकर्म जे गर्नुपर्छ सबै गर्ने। अनि त्यस बेला त्यो लाउरेहरू यिनीहरू बाहिर जानु पर्यो, त्यस कारणले पढ्नु गर्न आउने बेलुकी सबै नै पानी घडी राख्ने। मैले त्यसले घडी चरामा एउटा देखेको छु। त्यस बेला घडी छैन, चिना बनाउनु पऱ्यो भने पानी घडी राख्नु पऱ्यो। त्यो राख्दाखेरि भित्र नाति पाउँछ भन्ने। अब 70-72 वर्ष भएको मान्छे, घरमा अरू कोही पनि छैन, बल्ल अरू बुहारीहरू फेरि भित्रै सबै नै। मेरो हजुरआमा जेठी भए पनि अरू थुप्रै बुहारीहरू, त्यहाँ त खुट्टा भए जुत्ताको के कमी हो र, त्यस कारण थुप्रै थिए। अनि छोरा पाउँछ, नाति पाउँछ, स्वर्ग जानु पाइन्छ भनेर घडी छापिराख्नु भएको। भित्रबाट च्याँ गएर बच्चा रोएपछि के भयो भने रोटी भनिदिएन। अब पुगिहालेछ हजुरबालाई, स्वर्ग जान पाइएन। रिसले सबै पानी सानी फ्याँकेर हो र बुहारीलाई घिउ भनेर जम्मा गरेर घिउ पनि खानिदिनु भएन छ। त्यस्तो आक्रोशित हुनुभयो, किनकि त्यस बेला छोरा चाहिने, छोरी जन्मे। अब त्यस्तै म पनि छोरी जन्मेँ र मेरो बुहारीले पनि गाउँमा छोरी त हाम्रो जति पनि छन्, ल तिमी नै स्याहार, म त गएँ मेरो गाउँमै भनेर जानुभएको। त्यसैले म आज बुवाको मुख हेर्ने भन्दाखेरि कतिले बुवाको कविताहरू सुना, मलाई त कहिले पनि बुवा भन्ने मेरो नाम आएन। फेरि म कस्तो संस्कारमा हुर्किएछु भने कहिले पनि खोइ मेरो बुवा भन्ने मलाई कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। चाडबाड हाम्रो घरमा मेरो हजुरआमा, मतलब मलाई स्याहार्ने भन्ने हजुरआमा, उहाँले एकचोटि भन्नुभएको थियो, बचपनमा कुनै कुनै कुरा धेरै याद हुँदो रहेछ नि। भन्नुभएको थियो, हेर न यो छोरीलाई एउटा नयाँ लुगा पनि भएन, के खान्छु छोरी, केही पनि पकाएन। मैले भने बिहानको उज्यालो जस्तो लाग्छ, के गर्नुपर्छ आमा? म उहाँलाई आमा भन्छु, आमालाई दिदी भन्ने। अहिलेसम्म पनि हामीहरूको परिवारमा दिदी नै भन्ने चलन। के गर्नुपर्छ, के लुगा चाहियो? म लगाएकै त छुरी होइन, खाएकै त छुरी होइन, केही चाहिँदैन भन्ने। त्यो कुन कहिलेकाहीँको बानी बच्चैको, यो धेरै नै सानैको उमेर त्यस्तो हो, एउटा कुरा थियो। त्यस कारण आज उहाँले मेरो आमालाई सम्झाइदिनु भयो, खुसी होइन मलाई हाँसो दिनुभयो। अर्को कुरा, अब अहिले भर्खरै यहाँ हाम्रो चन्द्राजीले गाउनुभयो, उठाउ नारीहरूलाई। उठाउने कसले? आफै उठ्नु पर्यो। यही प्रसङ्गमा, यो प्रसङ्ग होइन, एकजनाको पुस्तक विमोचन थियो नरेन्द्रनाथ प्रसाईको, समालोचनाहरूको। देउवानी प्रधानमन्त्री भएको बेलाको भनेपछि कति वर्ष जति भयो पहिला। अनि त्यसमा मलाई पनि बोल्नलाई राखिएको थियो, मैले बोल्दै गएँ। त्यसमा बोल्दाखेरि त्यहाँ एउटा पनि एकजना पनि नारी समालोचकको थिएन, नाम थिएन। तर किर्तिपुरको एउटा प्रमुख आउनुभयो कि नेपालीको प्रमुख, उहाँहरूलाई नै भनेर भन्यो, किर्तिपुर यस्तो एउटा ठाउँ हो, पृथ्वीनारायण शाहलाई पनि धौ परेर कान नाक काटेर हिँडाउनु परेको थियो। त्यस कारण त्यहाँ एकजना पनि नारी समालोचकहरू रहेनछन् र यसमा छैन भनेपछि त्यस बेला के भएन, चिया खाने ठाउँमा गएर उहाँले के हुनु, गार्गी अधिकार भने झगडा गरेर कराएर पाइने हो र चुपचाप लाएर बसिराख्ने, अनि आफै पाइन्छ। तर मैले त्यस बेला फेरि बोलकर त थिइनँ, तै पनि भने यो आन्दोलन किन गरे होला सर? आन्दोलन किन गरेको हुन्छ? कि पनि चुपचाप लाएर पाइन्थ्यो नि। भनेपछि हामी महिलाहरू कति जन्मे थियौँ? त्यत्रो ठुलो युनिभर्सिटीको विभागीय प्रमुख, अहिलेसम्म पनि नामुर, तर उहाँले मलाई शिक्षा दिनुभएको, चुपचाप लाएर बसिराख्नु, एक दिन पाइहालिन्छ। अब यसमा तपाईँहरूको फेरि अब उहाँले भन्नु प्रधानमन्त्री बन्ने छ,
बधाई छ, अग्रिम बधाई छ। र मैले पनि एसएलसीमा हाम्रो केदारनाथ नेपाली हुनुहुन्थ्यो, अनि उहाँले अब एसेहरू यिनीहरू लेखाउने, त्यसमा एकचोटि मलाई लेखाए, इफ आई वेयर प्राइम मिनिस्टर भयो भने के गर्ने, के मुडमा आयो, प्राइम मिनिस्टर भयो भने म युद्ध गर्छु, इङ्ग्लिसमा त्यो निबन्ध। र सबै हाम्रो फर्किएको देशहरू जुन इन्डियाले लिएको रिकगनिसन सुगौली सन्धिमा अलिअलि बुद्धि, त्यस्तोलाई अहिले पनि बुद्धि छैन, मलाई यिनीहरूको चासो पनि छैन अब झन्झन। अनि लेख्दाखेरि उहाँले भन्नु, प्रधानमन्त्री भएर त सबै कुराको व्यवस्था मिलाउनुपर्छ भन्नु त कहाँ जाओस् युद्ध गर्छु भने त्यो गाडी कस्तो रहेछ। त्यस कारण त्यो पनि नबिर्सिने कुरा हो। र प्रधानमन्त्री होइन, राष्ट्रपतिमा के पाउनुभयो मलाई थाहा छैन है। त्यस कारण नारीलाई माथि उठाएर मात्र पाइन्छ भने मलाई त त्यति पत्यार लाग्दैन। उनीहरू आफै सुयोग्य हुनु पर्यो। र अर्को कुरा अहिले भर्खर यहाँले भन्नुभयो श्रीमानसँग झगडा हुन्छ पैसा सैसाको लागि। जब आफै कमाउने छन् श्रीमानसँग किन हात थापिराख्ने? त्यो आफ्नो बाटो आफैले मिलाएर जानु पर्यो। श्रीमानसँग झगडा गर्ने छैन, घरमा जसरी मिलेर गर्ने छ त्यो गरौँ। अर्को कुरा, अब फेरि एउटा हामीहरू नारीहरूले आफूलाई ठुलो गराउनु के भन्छौँ, हामी त देवी हौँ, सहनशीला पृथ्वी हौँ। साँच्ची नै देवी हौँ त? साँच्ची नै हौँ? ल भन्नुहोस्। म यो कहाँनिर हो यो दुईटै मिल्दै मिलेन नि। अब देवी त काली के सहनशीला छिन्, उनी राक्षस बगान जाने सहनशीला हुन्छ। एकछिन म भनौँ, सहनशीला आमा सहनशीला होइन, एकदम हो। नारी सहनशीला हो होइन, तर बिमाता के हो त? सौतिनीमा के हो त? तिनी पनि त नारी हुन्। सौतिनीमा के हो? सौताको झगडा के हो? सासु बुहारीको झगडा के हो? त्यसैले बिमाता त सधैँ छन्। अहिले बरु अलिकति मलाई लाग्यो एकल, अब जसलाई पनि पुरुषलाई अथवा महिलालाई एकल बाँच्न गाह्रो भइसक्यो, किनकि छोराछोरी आफ्नै घरमा संसारमा जान्छ। पहिले चाहिँ यो विदुर भन्छन् मात्रै उता जलाइरहेको हुन्छ, यतातिर केटी खोजिरहेको हुन्छ भन्थे। तर अहिले चाहिँ नि वास्तव चाहिँदो रहेछ भने मैले आफैले महसुस गरेँ। तर म एकल छैन, हामी दुईजना छौँ। एकल भएर अनुभव गरेँ के भन्नु होला त्यो होइन। तर यी सबै कुरा, अर्को कुरा गाउँघरमा अथवा जहाँ पनि तिज मान्नु राम्रो हो। तर यही तिजको प्रसङ्गमा फेरि म आमालाई ल्याउँछु। आमाको माइतीमा भनौँ न, मेरो हजुरबाहरू दुई दाजुभाइ त्यहाँ झगडा हुन्थ्यो अरे, छोरीबेटी लिन त्यहाँ लिन जानुलाई बिचरा सोझो मुखमा दाजुले छुटिदिए पनि गएर पुछेर हिँड्ने सोझो हुनुहुँदैछ। अनि अलि नजिकको भूमि खाने त्यो मामलिने आमाको परिवारमा चाहिँ जाने, किन पाइन्छ ओर्छ अथवा आफ्नो धाकधक्को हुन्छ। त्यस कारण माइतीमा यो झगडा पनि नगराउँ, दाजुभाइमा झगडा नहोस्। अर्को कुरा तिज अहिले पनि भनिहाल्यो, एकजनाले भन्नुभयो सौभाग्यवती बनाऊ भनेर, सायद कसैले। त्यस कारण आफ्नो आशीर्वाद हो कि बुढोलाई आशीर्वाद हो? कसले भन्नु, मैले नाम याद गरेन, म बदमास छु। हो श्रीमान नभइकन आफू पनि भइएन सजिलो, तर आफूलाई अव्यक्त रूपमा मागेको हो होइन। तर पहिले पनि यो रामायण कालमा त्यति थिएन, महाभारत कालमा आएपछि आशीर्वाद दिने पुत्रवती भनौँ खबर होइन। त्यस कारण सन्तान छोरी होइन, बरु त्यस बेला रामको टाइममा अलिकति थियो, महाभारततिर त अलिकति भइहाल्यो। ती कुराहरू छोड्यौँ, मैले यो 2-3वटा लिइहालेको। त्यही भने तर कसले गरेको छ मैले पढ्दाखेरि चाहिँ कसले गरेको थाहा पाएकी छैन। मैले त्यति पढेको पनि छैन, तर रामायण महाभारतमा चाहिँ मैले देखेकी छैन।
छोरी नै भएर गरेको रहेछ। खोजेर खोजेर पढ्छु एकचोटि हेरिहालौँ न। त्यस कारण यी केही कुराहरू हाम्रो छ, तर म भन्छु हाम्रो संस्कृति हुनुपर्छ। र मैले फेरि पहिले पनि एकचोटि प्रश्न गरेको थिएँ केदारनाथ नेपाली जुन हामी पढ्ने बेलामा उहाँले भन्नुहुन्थ्यो हरेक महिनामा हामीको चाडबाड पर्छ र हरेक 15 गते चाड पर्छ। र 4वटा त पत्ता लाग्यो। पछि कतिजना सोधेँ, उहाँले भन्नुहुन्छ 4वटामा साउन 15 भइहाल्यो, असार 15 भयो, पुस 15, मङ्सिर 15, माघ 15 खिर खाने हो नि त्यो मङ्सिरमा पुवा। अब त्यो ठाउँ अनुसार भिन्न होला। यस बेला यसमा पनि मेरो हजुरआमाले चाम्रे ढकनी बनाउने भन्नुहुन्थ्यो कि खिर होइन ढकनी खाइन्थ्यो। राति 2 बजे उठाउनुहुन्थ्यो। नुहाई त एकादशी द्वादशीको दिनमा नुहाई खाने जोगाउनुपर्छ। तर त्यसमा तडक भडक नआओस्, सबैको एउटै कामना छ। र घरमा झै झगडा, श्रीमानसँग झै झगडा पनि नगरौँ, किनकि जे छ हामी त्यसमा पुर्याएर त्यस कारणले यो संस्कृतिलाई जगाउने हाम्रो धर्म हो। र त्यो संस्कृति भर्खर भनियो तडक भडक गरेर ब्याङ्क थलहरूमा जानुभन्दा बरु हामीले त्यसको अलिकति पैसा जम्मा गरेर अनाथ केटाकेटी अनाथ आश्रममा जान पायौँ भने हामीको तीज अथवा अरू चाडबाड राम्रो हुन्छ। र अब त्यसो भन्दैमा कसैले चाडबाड नमान्नुहोस्, म कहिले पनि भन्दिनँ। म त कहिले पनि मान्दिनँ। मैले भन्ने दसैँमा पनि म सामान्य दाल भात खान्छु। अझ खुब खाएँ भने अनि चिउरा खान्छु, तरकारी चिउरा। अब हामीहरूको घरमा ननभेज चल्दैन, त्यस कारण सबभन्दा सजिलो खानालाई खर्च नि हुँदैन। अलिकति खर्च भने त्यो औषधि यस्तो क्षतिपूर्ति गराउँछ। किन खाना कम खान्छ, औषधि अलिक धेरै खाल्नु भनेर त्यता बाटो जान्छ, कतै न कतै त कम्पेन्सेसन लाए भनिन्छ नि, त्यति मात्रै हो। र सबैमा मेरो हार्दिक अभिवादन। विशेष गरेर नयाँ भाइ बन्नुभएको, भाइ त सबैको हो, तर हिजो अस्तिदेखि मेरो मावली भाइ बन्नुभएको छ। र के पत्ता लगाउनुहुन्छ अब मलाई थाहा छैन। सबैलाई यहाँको हार्दिक शुभकामना मैले पाएँ। भाइले यति ठुलो मलाई एउटा भाइ अनुरोध गरौँ है, यो प्रमुख बनाइदिएको चाहिँ नि मलाई साह्रै गाह्रो लाग्छ। यो फेरि नबनाऊ है। प्रमुख बोल्न पनि आउँदैन। हार्दिक अभिवादन। कविता सुनाउँछु किनभने यहाँ बाको कुरा आयो, बाले बिमाता पनि ल्याउँछन् भन्ने कुरा आयो। जे भए पनि बाकै कारणबाट हामी जन्म्यौँ, बालाई सम्मान गरौँ। बा भएनन् भने हामी हुँदैनौँ। एउटाले के गरेछ भने त्यो किबी रोपेको ठाउँमा नेट हालेछ कि असिनाले कुट्छ भनेर, भरे मौरीले नखाएर पराग सेचन नगर्दाखेरि त्यो किबी फलेन अरे। त्यस कारण बाहरूको सम्मान गरौँ। म बा कविता भन्छु अब ल, एकछिन हल्ला नगरिदिनु ल, यहाँ खिच्दै छ, भरे युट्युबमा राम्ररी हेर्नुपर्छ। म सुरु गरेँ। माथि आकाशमा हेर्छु, निलो आकाश हेर्ने चाहना देख्थिनँ निलो, मडारिएको छ कुहिरो, धुम्म छ आकाश, आखिर धुम्मिएको भए पनि कालो भए पनि आकाश आकाशै हो। जसमा शून्यता भए पनि सूर्य र चन्द्र डुलिरहेको देख्छौँ, मडारिन्छन् थरी थरीका बादल, चम्किन्छन् ताराहरू, यी सबै आकाश भएरै हो। म सोध्छु थरी थरी सन्तान छन्, नाना थरी काम गर्छन्, मडारिन्छन् आफ्नै तालमा, आविष्कार गर्छन् अनेक अनेक, यी सबै बाहरू भएरै हो। बा सोक्ष देखिए नि, बा धुम्मिए नि, बासँग सन्तान मडारिन्छन्, त्यसैले बा आकाश हुन्, आकाश जस्तै फैलिएका छन्। आकाश हेर्दा बा देख्छु, धुम्मिँदा डराउँछु, सफा हुँदा दङ्ग पर्छु, किनकि बा पनि धुम्मिन्छन्, बा पनि हाँस्छन्। आज धुम्मिएका बा आकाशमा देखेँ, गर्नु छ धेरै काम, बालाई खुसी पार्न केही असल गर्नु छ। बाको मुख हेर्ने दिन यही प्रतिज्ञा गर्दै आकाशतिर हेर्दैछु, भन्दैछु बाबा तपाईँ भौतिक रूपमा यहाँ नभए नि मस्तिष्कभरि हृदयभरि हामी सँगै हुनुहुन्छ, किनकि तपाईँ नभए कसरी पो हुन्थ्यो यी कर्म गर्ने हात, यी यात्रा गर्ने खुट्टा,
संसार निहाल्ने आँखा, माया गर्ने हृदय, योजना बनाउने मस्तिष्क कसरी हुन्थे। त्यसैले आकाशतिर फर्कदै आकाशतिर हेर्दै यी सबै दिने बा खोजिरहेछु, बाबाको सम्मान गरिरहेछु। घरि ममता घरि गाग्री आज यस कर्पूरलता कार्यक्रमले आयोजना गरेको तीज विशेष कार्यक्रममा भाग लिने प्रमुख अतिथिज्यू दिदी राजु दिदी, विशिष्ट अतिथिज्यूहरू र टोखा नगरपालिकाका जनप्रतिनिधि साथीहरू सबैमा म कर्पूरलता आयोजक कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र अहिलेको तिजमा आजको डर खाने कार्यक्रममा बिहान 8 बजेदेखि 7:30 बजेदेखि यति दिनसम्म धैर्य धारण गरी त्यसरी हाम्रो कार्यक्रमलाई सफलतापूर्ण रमाइलो बनाइदिनु भयो। हामी दिदीबहिनी हामी माइत जान्छौँ अथवा जाँदैनौँ, तैपनि यहाँ चाहिँ माइत गएको जस्तै भयो। आज नाच्ने गाउने दुःख वेदनाका कुराहरूदेखि लिएर हाम्रो दिजु नारी हुनुहुन्छ, नारीले त जीवनमा भोग्नु परेको एउटा सन्तानको रूपमा छोरा नहुँदा भोग्नु परेको र अहिलेसम्म दिनु परेको पीडा उहाँको मनमा र दाजुभाइप्रतिको स्नेह माया र त्यो प्रतिको कुरा उहाँले जीवनमा बुझ्नु भएका नयाँ कुराहरू र बुमा भनेको पहिला उहाँको मुवा चाहिँ पारिजातहरू भन्दा पहिलाको हाम्रो साहित्यकार, धेरै अगाडिको साहित्यकारको बारेमा हामीलाई सबै कुरा थाहा थिएन होला। अहिले हामीले धेरै कुराहरू थाहा पायौँ र अहिले यसरी जीवनयापन गर्दै आउँदा दिदीलाई चाहिँ उहाँको श्रीमानले चाहिँ यति राम्रोसँग सहयोग साथ दिएर यति आत्मीयताको साथ उहाँहरू कुरा गर्दाखेरि उहाँहरूको एक आपसमा आँखाभरि आँसु, हामी सबैजनाको आँखाभरि आँसु, म एकदम भावविभोर भएँ। र आज यो सुनौलो र उहाँले चाहिँ हामीलाई यस्तो दुःख सुख हामीलाई साट्नु भयो यहाँ आएर होइन, यो चाहिँ एकदमै राम्रो लाग्यो। उहाँले आफ्नो दुःख वेदनाहरू खोज्नु भयो त आजको बेलामा होइन, हामीलाई माइती सम्झेर त्यसको लागि एकदम खुसी छु, रमाइलो लाग्यो। सबै कार्यक्रम एकदम राम्रो भयो। यस्तो कार्यक्रमहरू आगामी वर्षहरूमा पनि एकदम अब योभन्दा अझ बृहत रूपमा हामीले गर्न पाउँछौँ भन्ने आशा राखेको छु। र त्यसो भन्दै म आजको कार्यक्रमको समाप्त विसर्जन गर्छु। र म एउटा सानो मेरो रचना राख्छु कि त मैले तिजको गीत अहिलेसम्म लेखेको थिएन, फर्स्ट टाइम हो। हाम्रो यहाँ सुशीलाले अस्ति जुमबाट यो तिज विशेष कार्यक्रम छ, ल मैले तपाईँको नाम राखेको छु, मलाई गीत तपाईँ आउनुपर्छ भन्नुभयो। अब मलाई गीत चाहिँ आउँदैन त्यो लेख्नलाई, कविताहरू त लेख्छु, त्यही पनि मैले लेखेँ होइन कस्तो भएको छ। अब लय मिलाएर त मलाई गाउन त्यति आउँदैन होला, त्यो अलिकति हेर्छु है, म छोटोमै भन्छु है। नेपालीको महान पर्व यो हाम्रो तिजमा, नेपालीको महान पर्व यो हाम्रो तिजमा, दिदी बहिनी भेट गर्ने वर्ष दिनमा, दिदी बहिनी भेट गर्ने वर्ष दिनमा, कोही पूर्व कोही पश्चिम बिहे गरी अन्य जानु पर्यो पराई घर छोरी भई जन्मियो, जानु पर्यो पराई घर छोरी भएर। नेपालीको महान पर्व यो हाम्रो तिजमा, दिदी बहिनी भेट गर्ने वर्ष दिनमा, घरको काम काजलाई व्यवस्थित गरेर उकाली र भञ्जन पाती खोला पारेर, उकाली र भञ्जन पाती खोला पारेर, आमासँग मनको बहसु सुख भन्नलाई, आमासँग मनको बहसु सुख भन्नलाई, दुखेसो र सङ्घर्षका पहाडहरू गर्नलाई, जीवनमा कति दुःख भोगे भनेर। नेपालीको महान पर्व यो हाम्रो तिजमा, दिदी बहिनी भेट गर्ने वर्ष दिनमा, छोरी मान्छे माइती घर धेरै बस्नु हुन्न रे, दिल दुख्दा आँखाबाट आँसु जान हुन्न रे, दिल दुख्दा आँखाबाट आँसु बढेर। इसको दर खानालाई माइती घर जानलाई, इसको दर खानालाई माइती घर जानलाई, दिदीसँग मनको बह पोख्नलाई, दिदी बहिनीसँग मनको बह पोख्नलाई, अन्न पनि नखाइकन घुर्को नली पानीको, अन्न पनि नखाइकन घुर्को नली पानीको, दीर्घायु र सुस्वास्थ्यको कामना गर्छौँ स्वामीको, 100 वर्ष स्वामी राजा बाँचुन् भनेर। नेपालीको महान पर्व यो हाम्रो तिजमा,
दिदी बहिनी भेट गर्ने वर्ष दिनमा गोरी बाती सुँदो काटी सोह्र सिँगार गरेर तिजमा हामी माइत जान्छौँ तङ्ग परेर तिजमा चेली माइत जान्छौँ तङ्ग